पोखरामा निर्माण हुने अन्तर्राष्ट्रिय विमानस्थल अन्तर्राष्ट्रिय नागरिक उड्डयन अर्गनाइजेसन आइकाओको 4D मापदण्ड अनुसारको हुनेछ। आइकाओले 1800 मिटर भन्दा लामो धावन मार्ग र 36 देखि 52 मिटरसम्म लामो पंखा भएका जहाज उडान तथा अवतरण हुन सक्ने विमानस्थललाई 4D को मान्यता दिने गर्छ। पोखरा विमानस्थलको धावन मार्ग भने 2500 मिटर लामो र 45 मिटर चौडाइको हुनेछ, जहाँ एक पटकमा आधा दर्जन भन्दा बढी ठूला जहाज पार्किङ गर्न मिल्नेछ। जहाज पार्किङका लागि 1200 मिटर लामो ट्याक्सीवे हुनेछ। विमानस्थलमा 10,000 वर्ग मिटरको अन्तर्राष्ट्रिय टर्मिनल र 5,000 वर्ग मिटरको आन्तरिक टर्मिनल भवन निर्माण गरिनेछ। अत्याधुनिक सेवा सुविधा सहितको विमानस्थलमा जहाजका ढोकासम्मै पुग्न 4 स्वचालित बोर्डिङ ब्रिज समेत बनाइनेछ। नेपालमा भएको नयाँ प्रविधि चाहिँ अब बोर्डिङ ब्रिज यो हुनेछ यसमा, अनि अरू अब फायर फाइटिङका कुराहरू अब यिनीहरू हुने नै भइहाले, त्यस पछाडि अरू एयर नेभिगेसनका कम्युनिकेसनका कुराहरू पनि यिनीहरू पनि स्तरीय तरिकाले गर्ने भन्ने एउटा सम्झौता भएको छ। विमानस्थल बनाउन लाग्ने रकम अर्थ मन्त्रालयले चिनको एक्जिम बैङ्कसँग सहुलियत ऋणका रूपमा लिने सहमति भएको छ। विमानस्थल निर्माण गर्न 21,47 करोड रुपियाँ लाग्ने अनुमान छ। ऋणको 25% निर्व्याजी र 75% रकम 2% ब्याजदरमा उपलब्ध गराउने सहमति भइसकेको छ। विमानस्थल बनाउने ठेक्का पाएको चिनिया कम्पनी CAMC की अध्यक्ष लोयुयानले छिट्टै निर्माणको काम थाल्ने र कुनै अवरोध नभए निर्धारित 4 भित्रैमा विमानस्थल बन्ने बताउनुभयो। From local government and the Pongkla people during the construction will be always important for the complement of this project. यो विमानस्थल निर्माण गर्न चीन भ्रमणका क्रममा ऋण सम्झौता गरेका प्रधानमन्त्री केपी शर्मा ओलीले नयाँ वर्षको पहिलो दिन विमानस्थल निर्माणको शिलान्यास गर्नुभयो। विमानस्थल निर्माणका लागि 3,735 रोपनी जमिन अधिग्रहण गरिसकिएको छ। नागरिक उड्डयन प्राधिकरणका अनुसार काठमाडौँको त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा केही समस्या आएमा यो विमानस्थल बनिसकेपछि यसैलाई वैकल्पिक विमानस्थलको रूपमा समेत उपयोग गर्न सकिनेछ। कान्तिपुर समाचारका लागि क्यामेरामा इन्द्र पौडेलका साथ वसन्तराज अधिकारी, पोखरा।